अध्ययनले भन्छ कि यदि यो देशमा माओवादी हिंसा 10% नभएको भए नेपालको विद्युतमा योभन्दा ठुलो क्रान्ति हुन्थ्यो, किनभने माओवादीले कतिवटा ट्रान्समिसन लाइन पड्कायो, कतिवटा तपाईँको चाहिँ सब स्टेसनहरू पड्कायो, त्यहाँ विद्युत उत्पादन गर्ने खोलामा गएका कति व्यवसायीहरूलाई चन्दा उठाएर भगायो, असुरक्षाको कारणले लगानी भएन। त्यस कारण अध्ययनले के भन्छ भने यदि माओवादीको 10% त्यो हिंसा नभएको भए 75 सालमा होइन सभामुखे 65 सालमा यो देशमा लोड सेडिङ मुक्त हुने थियो। त्यस कारणले म सभामुख महोदयलाई त्यो कुरा पनि सभामुख महोदय मार्फत ध्यान आकर्षण गर्न चाहन्छु। मौका मान्यजी एकैछिन तपाईँ रोक्नुहोस् ल, मान्य माधव साहबकोटाई के भन्नुहोस्, के किन उठ्नु भएको छ पहिला त्यो बताउँ। हाम्रो नियमावलीको 25मा नियमापति हुने गरिकन शब्दावलीहरू प्रयोग गर्न पाइँदैन। बोल्दै गर्नुभएको मान्यले गैर संसदीय र अमर्यादित शब्द बोल्नु भएको छ, त्यसैले नियमापति गर्छु। माइक पाऊ। मान्य सदस्य, यहाँले भन्नुभएको कुरा त्यो ध्यान आकृष्ट भएको छ, विचारहरू विचारको ढङ्गबाट छलफल हुन्छ, त्यसैले मान्य आसन ग्रहण गरौँ र मान्य सदस्यहरू आसन ग्रहण गर्नुहोस् र अब हामी विषयमा अगाडि जान्छौँ। वक्ता मान्य सदस्य योगेश भट्टराईलाई आफ्नो वक्तव्य अन्त्य गर्दै संक्षिप्तमा राख्नु म अनुरोध गर्छु। मान्य सदस्य ध्यान आकर्षण भएको छ, यहाँ आसन ग्रहण गरौँ र कारवाहीलाई अगाडि बढाउँ। मान्य सदस्यहरू यहाँहरू आसन ग्रहण गर्नुहोस् र हाम्रो निर्धारित कार्यक्रम अनुसार हामी अगाडि जानुपर्छ। मान्य सदस्यहरूलाई आफ्नो ठाउँमा आसन ग्रहण गर्न यो हाम्रो परिभाषा हो। मान्य सदस्यहरू आसन ग्रहण गर्नुहोस्, यो हाम्रो परिभाषा हो, उहाँले नमाने पनि हुन्छ, त्यही भयो पहिलो। यो हाम्रो पोलिटिकल कमिटमेन्ट हो। मान्य सदस्यहरू आसन ग्रहण गरौँ। त्यस कारणले सभामुख महोदय मैले सकिहालेँ, त्यसैले मान्य सदस्यहरू आसन ग्रहण गरौँ, यो इतिहास हो। त्यसैले अन्तिममा जाँदै जाँदै सभामुख महोदय मान्य सदस्यहरू आसन ग्रहण गर्नुहोस्। मैले मान्य सदस्य योगेश भट्टराईलाई निर्धारित समय भित्र बोल्नको लागि मैले अनुरोध गर्छु। मान्य सदस्यहरू आसन ग्रहण गरौँ, यहाँहरूले राख्नुभएको कुराप्रति ध्यान आकर्षण भएको छ, विषयलाई अगाडि लानको लागि। अर्कालाई बोल्न नदिनु पनि हिंसा हो, अर्कालाई बोल्न नदिनु पनि हिंसा हो, लोकतन्त्रमा बोल्ने कुरा हुन्छ। मान्य सदस्यहरू यहाँहरू आसन ग्रहण गर्नुहोस्, अर्कालाई बोल्न नदिनु पनि हिंसा हो, हिंसा हो, त्यो पनि हिंसा नै हो। तपाईँले धम्की दियो हुँदैन, तपाईँले धम्की दियो कोही दिँदैन, यो धम्की दियो कोही दिँदैन। मान्य सदस्यहरू धम्कीले कोही पनि दिँदैन, हिंसा हो। मान्य सदस्यहरू म सबै मान्यजीहरूलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। बोल्न नदिनु हिंसा हो, लोकतन्त्रमा बोल्न नदिनु हिंसा हो, यहाँ पनि हिंसा भएको छ, त्यसैले हिंसा नगर्नु होला मान्यजी हो, बस्नुहोस्। मान्य सदस्य योगेश भट्टराई आसन ग्रहण गर्नुहोस्, सबै मान्य सदस्यलाई आसन गर्न म अनुरोध गर्छु। मान्य सदस्य देवेन्द्र पौडेल के भन्ने हुन्छ, एक मिनटभित्र आफ्नो कुराहरू के राख्नुहोस्। सम्माननीय सभामुख महोदय, हामीले बनाएको आन्दोलनहरूको समीक्षा गरेका छौँ र कुनै पनि त्यस प्रकारका आन्दोलनलाई हिंसात्मक दण्ड भनिएको छैन। सम्माननीय सभामुख महोदय, म सत्ता पक्षमा रहेर अहिले बनिरहनु भएका मान्यहरूलाई खबरदारी गर्न चाहन्छु, तपाईँहरूले यस प्रकारको शब्द प्रयोग गरेर नेपालको शान्ति प्रक्रियालाई तलमाथि गर्ने नैतिक धरातल अधिकार अहिलेको संविधानले दिँदैन सम्माननीय सभामुख महोदय। त्यस कारणले माननीय योगेश भट्टराईले प्रयोग गर्नुभएको शब्द यो रेकर्डबाट हटाउनको निम्ति माननीय सभामुख महोदय मार्फत म हार्दिक अनुरोध गर्न चाहन्छु। सम्माननीय सभामुख महोदय, हामी शान्ति प्रक्रियालाई अगाडि बढाउन चाहन्छौँ
र यस प्रकारका संविधान प्रतिकूल हुने शब्दहरू प्रयोग नहुनु भन्ने कुरा हाम्रो सम्माननीय सभामुख महोदय मार्फत सम्मानित सदनलाई हार्दिक हार्दिक ध्यानाकर्षण गराउन चाहन्छु। धन्यवाद। मानिस देशहरू आसन ग्रहण गरौँ, संसदको मर्यादालाई ख्याल गरौँ र वक्ताले बोलेका विचारहरूमाथि आफ्नो विचारहरूबाट समर्थन वा विरोध गर्न सकिन्छ। हिंसा भन्ने शब्द कसरी प्रयोग भएको छ, त्यो शब्द संवैधानिक छ कि असंवैधानिक छ भन्ने कुरा पनि बहस छलफल गर्न सकिन्छ। तर संसदको मर्यादालाई ख्यालमा राखेर हाम्रो संसदका गतिविधिहरूलाई अगाडि बढाउनु हाम्रो कर्तव्य हो। त्यसले गर्दाखेरि माननीय सदस्यहरू सबै आसन ग्रहण गर्नुहोस् र मैले माननीय सदस्य योगेश भट्टराईलाई उहाँले प्रयोग गर्नुभएको शब्द कसरी प्रयोग भएको छ या छलफल गराएर टुङ्गिने विषय भएको छैन। त्यसले गर्दाखेरि यसमा पक्ष र विपक्षमा मान्य सदस्यहरू अहिले नगइकन समय करिब उहाँले सक्नु दिएको 12 मिनटको समय करिब सकिएको स्थिति छ। तथापि यसलाई अन्त्य गरेर आफ्नो भनाइ टुङ्ग्याउन म माननीय योगेश भट्टराई अनुरोध गर्छु। बाँकी मान्य सदस्यहरू आसन ग्रहण गरिदिनुहोस्। धन्यवाद सभामुखहरू। म यो अनावश्यक बहसमा जान चाहन्न, म यतै फर्किन चाहन्छु। नेपाल विद्युत प्राधिकरणले सदस्यहरू यो विषयमा अब धेरै हामी नजाउँ, मान्य सदस्य नेपाल उहाँले आफ्नो भनाइ दिनुहुन्छ। नेपाल विद्युत प्राधिकरणको भक्तपुर स्थित अफिसमा झन्डै 75-76 पाण्डेजी बसेर म अनुरोध गर्छु। 75-76 सालमा हामी संसदलाई मर्यादित ढङ्गमा लान चाहन्छौँ। त्यसले गर्दाखेरि मान्यजीहरूबाट आएका कुराहरू यिनै विषयमा हुन् भन्ने हाम्रो अनुमान छ। त्यसले गर्दाखेरि मान्य सदस्यहरू आसन ग्रहण गरौँ। कसले माग्दा दिने, कसले माग्दा नदिने, कति बेला दिने, कति बेला नदिने, तपाईँहरूले माग गर्ने कुराहरू संसारको विधि नियमावली अन्तर्गत गर्ने कुराहरू हो। मान्य सदस्यहरू यही विषयमा अब धेरै अहिले हामीले लानुपर्ने अवस्था छैन। त्यसले गर्दाखेरि संसदको मर्यादालाई ख्यालमा राखेर म फेरि पनि सत्तापक्ष प्रतिपक्ष प्रमुख सचेतक मुख्य सचेतक सम्पूर्ण मान्यजीहरूलाई आसन ग्रहण गरेर निर्धारित गरेको कार्यक्रमलाई अगाडि बढाउनको लागि मैले समय सकिसक्दा सक्दै पनि मान्य योगेश भट्टराईजीलाई आफ्नो टुङ्ग्याउनुहोस् भनेर भनेको छु र म मान्य सदस्यहरूलाई आसन ग्रहण गरिदिनुको लागि अनुरोध गर्दछु। मान्य सदस्य आसन ग्रहण गरौँ र विषयमा हामी अगाडि बढौँ। सहमुख महोदय, मैले अब टुङ्गिहाल्नु। सहमुख महोदय, यो नेपाल विद्युत प्राधिकरणले नेपाल विद्युत प्राधिकरणले 75-76 सालमा भक्तपुरको खै पार्टीमा ट्रान्समिसन थुप्रै किनेर राखेको छ, कहीँ 5 अर्बको त्यो छोपेर राखेको छ। सहमुख महोदय, हामीले लेखा समितिमा भनेको थियो भने त्यो छोपेर राखेको वस्तु के छ, किन ल्याइएको, त्यो किन प्रयोग भएन, 5 अर्ब मूल्यको वस्तु किन ल्याइयो, त्यो किन प्रयोग भएन, त्यसलाई एकपल्ट छानिदिनुहोस् भनेर हामीले भनेका हौँ। सहमुख महोदय, यो कुनै गलत कुरा हामीले भनेको छैनौँ। दोस्रोका हेटौडा स्थित कार्यालयमा, विद्युत प्राधिकरणको हेटौडा स्थित कार्यालयमा करिब 6 वर्षको लागि पुग्ने जगेडा सामानहरू किनेर थन्काइएको छ। जगेडा सामान सामान्यत 1 वर्षको लागि किनिन्छ, 5 वर्ष 6 वर्षको निम्ति जगेडा भनेर राखिएको सामान किन किनियो, त्यसको औचित्य के हो, हामीले यो माग गरेका हौँ। सभामुख महोदय, तामाको आसन ग्रहण गर्नुहोस्। तपाईँले अल्मुनियमको किन ल्याइयो, मान्य सदस्य योगेश भट्टराई तपाईँ आसन ग्रहण गर्नुहोस् ल। मान्य सदस्य नेकपा माओवादीका प्रमुख सचेतक हितराज पाण्डे आफ्नो कुराहरू त्यो राख्नुहोस्। मान्य सदस्य तपाईँ आसन ग्रहण गर्नुहोस्, उहाँको कुरा सुन्ने हो। सम्मान्य सभामुख महोदय, म न्यायपति उठिरहेको छु। हामीले यो नियमावलीमा जे व्यवस्था गरेका छौँ, हामी दुईतिर केही कुरा गर्न चाहँदैनौँ, तर अहिले जसरी नियमको उल्लङ्घन भइरहेको छ, म हाम्रो यो संसदको नियमावलीको 20-26 जसमा न्यायपत्तिको व्यवस्था छ त्यो कुरा उठाइरहेको छु। यहाँ न त दिइएको समयको पालन गरिएको छ, न त भाषाहरू त्यस्तो प्रयोग गरिएको छ, यसकारणले म
26 अन्तर्गत न्यायपत्तिको विषयवस्तु उठाइरहेको छु कि यहाँ प्रयोग भएको भाषा हाम्रो संविधान अनुसार हाम्रो नियमावली अनुसार प्रयोग भइरहेको छैन. त्यसकारणले त्यो जो हिंसा शब्द प्रयोग भएको छ त्यसलाई रेकर्डबाट हटाउनको लागि म अनुरोध गरिरहेको छु.